Have that feeling and confidence. Okay? त्यस कारणले गएर मेचमा बस्ने आई लाइक आएका बस्नु ल कसरी सजिलो लाग्छ तर के त खडा मिल्यो गर्ल्सले यतिसम्म गर्नु भन्छ हैन अनि मिल्यो अनि मिल्यो अनि ल यहाँ अब लड्नै लागिसक्यो यतिमा बसेँ मिल्यो कहाँ बस्ने बस्ने यहाँ पछाडि गर्ने बस्ने ओके अनि हिजो आई टोल्ड यु बडी ल्याङ्ग्वेज अब है त अन्डरस्टुड त्यस कारण यो बसाइ कम्फर्टेबल भएन भने रिल्याक्स भएन भने यु क्यान परफर्म वेल यता छेउमा हाफ बस्यो भने मिलाउने किनभने अनि थिङ्क द्याट यु आर भेरी कम्फर्टेबल बसाइ नै कम्फर्टेबल भएन भने अनि पुरा अड्किने अनि पुरा बिग्रिने किनभने यु आर नट कम्फर्टेबल ओके ल जानुहोस् आई कन्ट्याक्ट बोथ अफ देम not to standard level, not I'm satisfied. Okay? Of course I give 90, but आँखामा अझै झिमी यसो माथि हेर्ने यसो झिमी त्यो मिररमा हेरेर आँखा जुदाउने भनेको लडाउने यसलाई जित्ने चाहिँ होइन कि मरै नझिम्क्यो भने जित्ने चाहिँ होइन कि तर फेसमा हेर्ने कुरा है त्यो चाहिँ एउटा प्लिज इम्प्रुभ ओके अब दुई तीनवटा कुराहरू भन्छु आई डिडन्ट लाइक एकाउन्ट टिचर जरुरी छ ओके जरुरी छ आई लाइक अल टिचर आई वाज भेरी लकी whom I come across I didn't find any bad teacher त्यो छ नि त्यो एम्बुस हो bad friend bad teacher you have bad friend if you are bad you have bad teacher if you are bad only bad students seek bad teacher okay teacher is teacher and nobody is perfect भगवानको पनि कमजोरीहरू हुन्छ forget that pardon me ओके त्यो चाहिँ के त काहीँ कतै नेगेटिभ एटिट्युड नेगेटिभ चिज लुकेको मान्छे र यो मान्छे चाहिँ मा केही नेगेटिभ पार्नु छ भन्ने एउटा मेसेज गयो अर्को अब तपाईहरुलाई त्यहाँबाट अब सुरु गर्छौ क्वेशन ओ यु डिडन्ट लाइक अकाउन्ट टिचर सो योर नम्बर इन अकाउन्ट सबैमा 90 देयर 55 सी why you didn't like अनि अकाउन्ट टिचर कसरी मन पर्छ आफै घाम अट्रेछ त्यस कारणले छ नि यता जतिसुकै नम्बर आओस् अल टिचर्स हो त्यो त त्यही त हो नि मान्छेको त्यही त हो कोही अति राम्रो आउँछन् कोही राम्रो आउँछन् कोही राम्रो आउँछन् हेर्ने आँखा राम्रो आउनु पर्यो सबै राम्रो ओके ब्याड टिचरतिर नजाने आज यसको गल्ती पक्रिन्छु यसको पनि चाहिँ केही न केही कमजोरी पक्रिन्छु भन्यो भने अहिले यहाँ के छैन मेरो कपाल छैन पक्रिने कि स्वाभाविक सामान्य रूपमा लिने ओके अब छ नि सिमिलरली forget about bad friends okay forget about that
हुन्छ नि तब न डाइभर्सिटी हुन्छ नि ब्याड फुलहरू हुन्छ ब्याड फ्रेन्डहरू हुन्छ डोन्ट गो देयर ओके ल why your teacher was good repeat again He used to treat every student equally. और पनि भने पर्फेक्ट बनो हैन प्रोफेसनल बनो इन हिज सब्जेक्टमा त्यस्तो टिचर राम्रो हुन्छ हो पङ्क्चुअल बन अर्को टिचर त्यो राम्रो क्लासमा 15 मिनट ढिलो आउँथ्यो 20 मिनट ढिलो आउँथ्यो भनेपछि ऊ पनि खुस्केट रहेछ तपाईहरुलाई पनि खुस्क्याएछ त्यस्तो टिचर कसरी राम्रो हुन्छ वाज पङ्क्चुअल I was telling you time factor and time master that you are time master in your entire life. You are punctual and you like him because he was punctual. And he used to understand us. He used to make every student understood. He used to receive every questions easily, positively. र सबैलाई चाहिँ बुझाउन सक्नुहुन्थ्यो उहाँले त्यो क्षमता त्यस्तै के चीज हाल्ने हो तर छ नि व्हाट यु आर इफ यु से पङ्क्चुअल भन्ने शब्द मैले के बुझ्छु भने नि यु आर पङ्क्चुअल डिकोड गर्ने भनेको थिएँ मैले यसको याद छ टिओले लेखेको कुरा डिकोड गर्छ अनि आइओले तपाईहरुको बोलेको कुराबाट डिकोड गर्छ भने यहाँ के आयो यु से पङ्क्चुअल यु आर पङ्क्चुअल तपाईलाई मन पर्ने शब्द किनभने तपाई आफ्नो क्यारेक्टर भन्नुहुन्छ त्यही भएर ब्याडतिर गयो भने के रहेछ only bad people talk, bad friend, bad student. Okay, bad चिज अब रहेछ र आफ्नो त्यो ब्याड मिरर चाहिँ मलाई देखाउनु बिके है अब हार्ड वर्किङ भन्नु होला हार्ड वर्किङ भनेपछि छ नि धेरैले गोरु रहेछ भन्ने बुझिन्छ तपाई पनि गोरु रहेछ तपाईको टिचर पनि गोरु रहेछ भन्ने बुझिन्छ अन्डरस्टुड ल अनि छ नि बेस्ट फ्रेन्ड वाइ बेस्ट फ्रेन्ड or he was your best friend why किनभने उसले चाहिँ सबै कुरा सपोर्ट गर्छ हाम्रो कुरा हरेक कुरा सेयर हुन्छ उसले चाहिँ कुनै अफरमा पनि उसले मलाई छोड्दैन अनि मैले पनि उसलाई त्यसो छोड्दिन सबैले त्यसो हुन्छ I'm not happy with his answer but छ नि एउटा यो हुन सक्छ why you like your friend he was hard working okay अनि he was talent okay he was punctual पनि हुन सक्छ okay he was honest हुन सक्छ मेरो कुरा सुन्थ्यो मैले पनि कुरा सुनाउँथे मैले पनि शेयर गर्थे उले पनि शेयर गर्थे not happy not good answer why you were happy tell 3-4 good qualities that you were impressed with 3-4 good qualities त्यो चाहिँ धेरै हुन सक्छ 20 हुन सक्छ honest, he was sincere, he used to understand things quick, okay, helpful पनि हुन सक्छ तर यो पनि you are begging तपाई हेल्पफुल पनि हुन सक्छ कति राम्रो कुरा छ तर छ नि तपाई हेल्प खोज्ने क्यारेक्टर हो है भन्ने चीज फुट्यो you are ready to help others but you don't seek help त्यसकारणले चिन्ता चारवटा कुराहरु यसो समाउने मनमा राख्ने कि कस्तो एन्सर राम्रो रहेछ ओके अनि फेरि ब्याड फ्रेन्ड नो दिस ओके ब्याड फ्रेन्ड्स तपाईहरुसँग छैन है त
Subject I choose because of my teacher. They insist me, they guide me, so I choose science. I choose science for my mother. She was science teacher. I choose science for my father. No. Understood? No. I choose science because I liked it, because I will contribute more for my institution, for my nation. No, what? अहिले म सानो पोखरीमा छु, ठुलो पोखरीमा जान चाहन्छु, ठुलो पोखरीमा पौडी खेल्न चाहन्छु, त्यो मेरो इच्छा हो। अझ ल अलिकति काल्पनिक कुरा अलिकति एउटा भिजनको एउटा ढोका खोल्यो उनले, म भए खुसी हुन्। किन सानो पोखरीमा बसेर? ओके, मसँग बल छ, मसँग एजुकेसन छ, मसँग अनुभव छ, यो म अधिकृत गरेर दिन चाहन्छु। थ्रु ट्रेनिङ अथवा अहिलेको विपदको कुरा गरौँ, म बढी योगदान गर्न चाहन्छु। अन्डरस्टुड? ओके, त्यस कारणले छ नि गरिमामय पद भन्नु मलाई मनपर्छ, गरिमामय पद सबैलाई मनपर्छ, त्यस कारण म गरिमामय पदमा जान खोज्छु। इज सेल्फिस। ओके, सेल्फिस अफकोर्स सबैलाई मनपर्छ। तर दिने के हो? म दिन जाने, म दिन जाने, योगदान गर्न जाने, म त्याग गर्न जाने। अवसरले बढी त्याग गर्न सक्छ। म बढी कुद्न जाने, म बढी पसिना बगाउन जाने, म बढी सिकाउन जाने। अन्डरस्टुड? यस सर। ल अब एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा छ नि, I play every game but I am not good in anything. किनभने तपाईको कहाँ मेरो अगाडि चाहिँ तपाईहरुको सबै 80 90 ल्याएको मान्छेको is not good in extra curriculum activity. I don't expect and I don't believe. There are some. यता 90 पनि ल्याएकै छ एक्स्ट्रा करिकुलम एक्टिभिटी, हरेक there are some. But मेजोरिटी पढाइमा राम्रो नम्बर ल्याउने चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटीमा हुँदैन। तपाईहरुले जो भनेको छु मैले नट आट्ने, अनेस्ट हुने भनेको छु। सब अल टाइम मैले चाहिँ भयभरको समय यहाँ पढाइमा लगाए, मलाई केही पनि आउँदैन। I'm happy because you are honest. I'm happy. काजले बोलिरहेछ, काजसँग मिल्ने कुरा तपाईहरुले बोलिरहनुहुन्छ, काजसँग मिल्ने कुरा बोल्नुहुन्छ। कागज एकातिर तपाईहरुको जवाफ हुनुभयो। ओके, एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा छ छु। एन्ड बिलो एभरेज मलाई म त्यही भन्छु, अहिले पनि त्यही भन्छु। आई प्ले एभ्री गेम, तर मलाई चाहिँ म च्याम्पियन भन्न चाहिँ मन लाग्छ। म राम्रो चाहिँ केहीमा छुइनँ, खेल्न चाहिँ मलाई सबै चिज आउँछ। मान्छेको जीवनमा परिवर्तन भइरहेको छ र के वृद्धि गर्न चाहन्छ। मैले सङ्गठनमा आबद्ध भइसकेपछि मैले आफ्नो क्वालिफिकेसन वृद्धि गरेर ज्ञान सिपहरू पनि वृद्धि गरेको छु र त्यसलाई चाहिँ प्रयोग गर्दै बाहिर जान चाहन्छु। ओके, अझ म भयो पो थप्दै भन्ने कोही छ? कृष्ण सर नेतृत्व लिनको लागि सर। ओके, ल श्री थाहै हो हामी पोजिटिभ एटिट्युड भन्छौँ, पोजिटिभ कुराहरू भन्छौँ, थाहै हुन्न नेगेटिभ निस्केर आउँछ। यो भन्न जरुरी छैन है, अहिले त्यो भाइले भन्नुभयो, भन्न जरुरी छ। ओके, सङ्गठनमा डिस्क्वालिफाइड, अनक्वालिफाइड, डिसअनेस्ट पिपुल हुनु हुँदैन, जानु हुँदैन। त्यस कारणले म
जाने हो भन्न जरुरी छैन है खुसी हो ओके सो इज टायर्ड अफ धेरै यस्तो मान्छे देख्नु भएको रहेछ यस्तो मान्छे फेस गरेर रहेछ होल छ नि होला नि हामी कान्छ आर्मी मान्छ पुलिस मान्छ निजामती मान्छ सबै छ त्यही त नेपालको कमजोरी छ अनि म जान लागेको भन्न जरुरी छ कि खुस्क्यो नेगेटिभ कुराहरू खुस्क्यो अब छ नि अब सुरु गर्छु जस्तो मैले डिसर्भिस भनेको के हो अब लगेर अब आपतमा पर्यो ओके किनभने उसले खुस्कियो अब मलाई राइट आयो नि सोध्नु के हो डिसर्भिस भनेको डिसर्भिस भनेको पापी लोभी भ्रष्ट त्यस्तो मान्छे को देख्नु भएको ल फेरि आफ्नो खुट्टामा आफूले पल्सर नहानी आफ्नो खालो आफूले नखन्नी नेगेटिभ कुराहरूमा बी केयरफुल नेगेटिभ कुरा गरे कि अनि कहाँ छ नि अब व्हाट्स योर नेम वन्दना अनि वन्दनाको कपाल मैले एउटा दुईटा कपाल समातेर अनि तान्दै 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 त्यो भने के हो फसी वन्दना फसी हो Understood? Yes, sir. Be careful. Talk positive. Student from Natkola Secondary School, this is located in Common Bank, Kopakthapur. I passed with distinction and my percentage was 86.28%. My major subject in the school was optional math. I completed my first two level from Sonik Avasya Mahavidyalaya. I was 31st batch from this school. I completed my first two with distinction 79.3%. My subject was management. I chose this subject because it teaches us managerial part, which is essential in future. I completed my bachelor level in TU. I completed in private because I am from service holder. I could not do my regular studies, so I joined private and I passed it in second division, 23.2%. And my faculty was humanities. And my best friend was Dishit Farga because as I am a football player, he was also a football player, so it will help me. My friend circle were most of the football players in school. And in this plus 2 level, I joined athletic club, and my achievement was I won 1 mile running both the years, plus 11 and 12. And my best teacher was Hare. He was English teacher, and his best part was he used to give equal priority to every student. There was no discrimination. And he was strict, but kind-hearted person. I don't want to take name, but I didn't like the account teacher because he was too slow in teaching, and he just give priority to those talented students. He negated all students. And financially, my parents always supported me, and I was sponsored in plus 2 level from foreign people because my dad is Christ guy, and I was sponsored. Thanks, sir. के छुट्यो उसलाई कति नम्बर दिने More than 90, sir. why more than 90 because English No, sir. 90 चाहिँ दिने He covered almost all his chapters, sir. बस the way that he came and was sitting I like that okay गएर मेचमा ढुवाकै बस्ने कम्फर्टेबलसँग बस्ने इन सर्भिसहरू तिनीको यसो बक्सिङ हानिहाल्ला जस्तो अथवा त्यहाँ के छेक्न बसिरहेको जस्तो डिफेन्स लिएर जस्तो नगर ओके फर्गेट द्याट यु आर इन सर्भिस यु आर भेरी सिम्पल क्यान्डिडेट equal to citizen. Understood? Forget that you are asai, you are sai, you are from poor family, and comparing with him, you are from very simple Gaule school, Sitaram Pathshala, forget that. Okay? Think that you are smart. I salute you if you think that you are smarter than all.
ओके अब एक गरेर आयो या कुद्ने हो कि लेख्ने हो कि पढ्ने हो या एक गरेर आयो म सबैलाई ढालिदिइहाल्छु मुखले चाहिँ नभन्ने यहाँभित्र चाहिँ त्यो अनि छ नि 7 करोड भए 7 अरब भए पनि सभा 7 अरब पपुलेसन भए पनि he is only one piece on the earth only one piece सिमिलर अनुहार भेटिन्छ सिमिलर बडी भेटिन्छ सिमिलर हाइट भेटिन्छ सिमिलर आँखा भेटिन्छ आइब्रो भेटिन्छ सबै कति ठ्याक्कै कहिलेकाहीँ ठ्याक्कै हो सबै भेटिन्छ तर he is different and he is different in what Character. heart and mind of course character of course personality सबै चीज मिलेर पर्सनालिटी बन्ने is different unique one piece सबभन्दा ठुलो गर्वको कुरा खुसीको कुरा त्यो ओके आई एम ओन्ली वान पिस प्राप्त गरेको छु र म अफिसरहरूको लागि पनि भएको मान्छे पनि हो र मैले अफिसरहरूको लागि मैले हार्ड वर्किङ गर्दै आएको छु र मैले मेरो एम नै मैले अफिसर बनाएको हुनाले चाहिँ म जुनियर अफिसरलाई म अफिसर हुन चाहन्छु र त्यस कारण चाहिँ मैले अफिसरहरूलाई इक्जाम दिएको ओके तर योभन्दा डिफरेन्ट एन्सर मसँग सर ओजनदार पावरफुल एन्सर छ भने खै अर्को कोही योभन्दा फरक भन्नुहोस् अफिसर लेभल भनेको लिडिङ गर्ने एउटा इम्पोर्टेन्ट पोस्ट हो त्यो पोस्टमा गोजीमा हात राख्ने त्यो पोस्टमा चाहिँ एकदमै आफू योग्य रहेको त्यो पोस्टमा यदि नराम्रो मान्छे यदि डिस्क्वालिफाइड पर्सन पुगेपछि समग्र संस्थालाई नै असर पर्ने हुनुहुन्छ र त्यो पोस्टमा यदि आफू फेरि रिपिट सुरुदेखि रिपिट अफिसर लेभलको पोस्ट भनेको एकदमै गरिमामय पोस्ट हो र सशस्त्र प्रहरीको त्यो पोस्टमा यदि डिसक्वालिफाइड पर्सन यदि पुग्नुभयो डिसअनेस्ट पर्सन पुग्नुभयो भने चाहिँ समग्र संस्थालाई नै असर गर्ने हुन्छ र आफूलाई म एकदमै क्वालिफाइड र अनेस्ट लोयल डेडिकेटेड पर्सन मान्छु र आफूमा लिडरसिप क्वालिटी रहेकाले त्यो पोस्टमा पुगेर समग्र संस्था र आफू पछाडिका फलोवर्सहरूलाई राइट डाइरेक्सन दिन सक्छु र संस्थालाई अगाडि बढाउन सक्ने आफूमा सक्षमता देखेकाले म यो पोस्टको लागि योग्य छु। बस्नुहोस् मैले स्कुलिङ चाहिँ मेरो बर्दिया दाम्पे जौली 6 बाट गएको त्यहाँ चाहिँ मेरो पर्सेन्टेज चाहिँ तपाईँले मसँग कुरा गर्नुभएको छ मैले चाहिँ त्यसमा 10 कक्षाको पर्सेन्टेज चाहिँ मेरो 71.88 त्यसपछि मैले 11-12 चाहिँ आएर यहाँ काठमाडौँ गङ्गाबुमा पासन रामशेखर मेरो कलेजमा गरेँ त्यसमा मेरो साइन्स विषय थियो साइन्सको पर्सेन्टेज चाहिँ मेरो 63.9 मा 11-12को त्यसपछि आएर मेरो ब्याचलर चाहिँ बिएससी फरेस्ट्री काठमाडौँ फरेस्ट्री कलेज यहाँ बालकुमारबाट गरेँ त्यसमा चाहिँ मेरो पर्सेन्टेज 66.86 र त्यसपछि विशेष मेरो फरेस्ट चाहिँ साइन्स चुज गर्नु कारण चाहिँ के भने चाहिँ पहिलेदेखि नै अब स्कुलमा राम्रो भएको पर्फर्मेन्स राम्रो भएको सबै सरहरूले पनि तैँले चाहिँ राम्रो गर्नुपर्छ राम्रो पढ्नुपर्छ अरू विषयमा साइन्स लिएर पर्छ सरहरूको इन्फ्लुएन्सले पनि अनि घरमा सबै बुवा दाया उसले पनि राम्रो गर्नुपर्छ राम्रो पढ्नुपर्छ साइन्सले चाहिँ पछि सबै फिल्डतिर जान कभर गर्न सकिन्छ त्यस्तो सजिलो हुन्छ भनेर चाहिँ मैले साइन्स चुज गरेँ साइन्स लिएर चाहिँ पढेँ त्यसपछि सबैतिर जानु पनि सजिलो हुँदो रहेछ त्यसले पनि सजिलो भयो मलाई त्यसपछि आएर मैले चाहिँ त्यसपछि मेरो सरहरू चाहिँ गुड एकदम बेस्ट टिचर चाहिँ मेरो जगन्नाथ पौडेल हुनुहुन्छ जो चाहिँ इङ्ग्लिस टिचर हुन्थ्यो उहाँले चाहिँ मलाई आर्ट्समा इङ्ग्लिस पढाउनु भएको थियो उहाँले धेरै इन्सपिरेसन दिएको थियो हामीहरूलाई जस्तोसुकै कमजोर विद्यार्थीलाई पनि अगाडि आएर बोल्नुपर्छ गर्नुपर्छ त्यस्तो खालको सबैलाई बराबर समान व्यवहार गर्नुहुन्थ्यो त्यो चाहिँ मलाई एकदमै मनपर्ने टिचर हुन्थ्यो मेरो चाहिँ अलि सर एउटा सर चाहिँ यादव सर भन्नुहुन्छ अलि हल्का उहाँको बानी चाहिँ के भने चाहिँ अलि स्ट्यान्डर्ड विद्यार्थीलाई मात्रै अलि अगाडि लिन खोज्ने अर्को विद्यार्थीलाई चाहिँ हल्का पछाडि नै गरौँ राम्रो चाहिँ राम्रो गरोस् उहाँलाई त्यसलाई सिकाउँदाखेरि अलि अप्ठ्यारो खालको फिल हुने अब यसलाई बुझ्दैन कति सिकाउनु भन्ने खालको त्यो सोचाइले गर्दा उहाँले अलिकति त्यसको पक्षपात गर्नुहुन्थ्यो त्यो चाहिँ हल्का नराम्रो पाएँ नत्र अरू सबै अब पढाउनु यताउता राम्रो हुन्थ्यो त्यो चाहिँ मलाई हल्का सरलाई त्यो बानी चाहिँ सबको मन नपरेको त्यसपछि आएर मेरो चाहिँ फाइनेन्सियलमा चाहिँ मलाई सपोर्ट गरेर चाहिँ मेरो घरबाट बुवाले गर्नुभयो पढाइ सम्बन्धीमा मलाई कुनै पनि कमी भएन अब 11-12 देखि नै मेरो राम्रो घरमा त्यति राम्रो स्थिति नभए पनि बुवाले चाहिँ मलाई
पढाइ सम्बन्धी केहीमा कुरामा कमी गरेँ, कहिले पनि कमी भएन। मैले कहिले पैसा अलिकति माग्यो भने मैले आफ्नो तरिकाले छिटो जति हतार भयो भन्नु जो हतार भयो पनि बुवाले चाहिँ टाइममै दिइहाल्ने त्यस्तो खालको व्यवहार गर्नुभयो। बुवाले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभयो र दाइले पनि त्यसमा हल्का केही कन्ट्रिब्युसन गर्नुभएको थियो। मेरो ठुलो दाइले चाहिँ म चाहिँ अहिले विदेशमा चाहिँ कतार चाहिँ काम गर्दै हुन्छ, उहाँ चाहिँ मजदुरीको लेभल गर्नुहुन्छ र उहाँले चाहिँ मैले त्यसरी सपोर्ट गर्नुभयो। र यसरी चाहिँ मैले सबै उयोहरू कम्प्लिट एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहिँ म चाहिँ स्कुलमा हरेक उसमा चाहिँ भाग लिने गर्थेँ। जस्तै क्विज होस्, खेलकुद होस्, पब्लिक स्पिकिङ होस्, त्यसपछि हरेक कुरा हाम्रो अर्गनाइजरदेखि लिएर सबै काम गर्थेँ। त्यसपछि कलेजमा आएर पनि अब हाम्रो कलेजले 11-12 पनि पिकनिक अर्गनाइजर गरेको। त्यसपछि हाम्रो ब्याचलरमा पनि प्रेजेन्टेसनहरूको साथसाथै त्यसमा हुने हरेक क्विजहरू यता सबै एक्स्ट्रा करिकुलर एकदम राम्रो थिए। र हाम्रो कलेजको स्पोर्ट्स डेमा चाहिँ सबैमा भाग लिन्थेँ र त्यसमा हाम्रो सबै ग्रुपमा हुनेमा पनि मेडल पाइन्थ्यो। मेडल पाएको थियौँ, फर्स्ट सेकेन्डको ग्रुप पाउँथ्यौँ। र सिङ्गलमा पनि मैले टिममा सेकेन्डसम्म आएको थिएँ। त्यसपछि हाम्रो त्यसमा भलिबल हुन्थ्यो टिममा, त्यसमा क्रिकेटमा हरेक चिजमा चाहिँ मैले भाग लिएर त्यसमा राम्रो सबै हाम्रो क्लासको सबै टिमबाट चाहिँ हाम्रो राम्रो पर्फर्मेन्स हुन्थ्यो र हाम्रो सधैँ जित्ने नै गर्थ्यौँ। फुटसलहरू भयो सबैमा राम्रो थियो। त्यसपछि अर्को आयो सब्जेक्ट फाइनेन्सियल भयो, अनि सरल भयो, त्यसपछि छुटेको पार्ट छैन। फ्रेन्ड्सहरु छुट्टी छ? ओके। अनि छ नि? एनी प्रब्लम छुट्यो? सायद छुटेन होला भन्यो होला। ल अनि छ नि? राम्रो लाग्नेहरू हात खडा। उसको प्रस्तुति राम्रो लाग्नेहरू हात खडा। हेर अहिले बाहिर गएर बुझ्छ भन्दा भयो क्या, अलि मोटो मोटै रहेछ, घुमेर के खान्छ भन्दा हो ल जानुहोस् बस्नुहोस्। पास मार्क 90 हो, सो आई गिभ यु भने ध्यान दिने भनेको छु मैले। दिस अल 3 टेस्टमा ओभर 100% ध्यान दिने भन्नु भनेको छु। When I am talking, when I am taking class, or when I am briefing you, you give me 100% ध्यान भनेको छु। That shows that you are interested and you are eager, you are interested for that job. भनेको छु। के छुट्यो रे? नानी नातिनी सर उहाँले समग्रमा राम्रो भन्नुभयो। त्यो छुटेको कुरा चाहिँ कुन विषय एउटा छुटेको कुन विषय लियो किन? ओके, सब्जेक्ट छुटायो। अनि अर्को बस टिचर्स कुन ओके। त्यो त होइन टिचर भनेको थियो होइन। अनि एक्स्ट्रा करिकुलर एक्टिभिटी भन्यो छुट्यो एचिभमेन्टहरू, त्यो त त्यहीसँग जोडिने हो होइन। ल अब सुन न, से कम्प्रिहेन्सिभ क्वेसन हाउ लङ इट वाज। ल अब काउन्ट गर भित्र कतिवटा आएका छ, कतिवटा छ काउन्ट गर। बस थ्याङ्क यू। त्यस्तै हो 10, 11, 12, 9 कति हो केले भन्नु है त। से क्वेसन वाज नो, ओके, क्वेसन वाज नो। त्यसकारणले ध्यान दिएन भने यो क्वेसनलाई अनि के हुन्छ, उसको एउटा छुट्टै छ एक्स्ट्रा करिकुलर एक्टिभिटिज, अरूको 2टा छुट्यो होला, उसको 3टा छुट्यो होला, उसको 4वटा छुट्यो होला। से छुट्यो भने के भयो? एम्बारसमेन्ट। Then what will happen? You are losing confidence. आत्तिन्छ नि त हो। वहाँ पऱ्यो, फ्यानतिर हेर्नु पऱ्यो, यसो भुइँतिर हेर्नु पऱ्यो, गर्नु पऱ्यो, पढ्नु पऱ्यो हो। त्यस कारणले छ नि एउटा चाहिँ तिमीहरूलाई क्लु के हो भने एजुकेसनको क्वेसनमा प्रवेश गर्यो भनेपछि त्यसले एजुकेसनको मात्रै क्वेसन सोध्छ भनेर एजुकेसनसँग उसले अब घर परिवार बाबु आमा मिसाउँदैन क्या। एजुकेसन सोध्छ 2, 4, 5वटा क्वेसन पिस गरेर सोध्यो भने, एउटै गरेर सोध्यो भने उसले यो सेरोफेरो कभर गर्छ। ओके,
पुलुकिएको त के सोध्ने रहेछ भनेर फेरि छ नि नसोधेको एक्स्ट्रा करिकुलम एक्टिभिटी अहिले कन्ट पाएर फेरि सोधेकै छैन भोलि फेरि मिसो त्यो पनि बिग्यो सबैको लागि के चाहियो एटेन्सन चाहियो के हो लाइफ भरि है यो तिमीहरूको लाइफ भरि भोलि डिएसपी भएपछि पछि एसपी भएपछि अनि पछि एसएसपी भएपछि पनि यही हो ताली किताब बोके कापी बोके लेखे बुझाइ जाँदै हो अनि अलवेज द्याट इज फन्डामेन्टल भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट हेरी भयो तपाईँहरूले त्यही खोज्ने हो सिपाहीलाई समाउने ल भेरी गुड एउटा हाल्यो है खेलाडी रहेछ अनि के गर्नुहुन्छ भोलि सिपाहीलाई के भेटिन्छ अगाडि त्यसले ठटाइहाल्नुहुन्छ कहाँ हेरेर थिइस् कता सोध्दैछ ओके अनि अहिले एटेन्टिभ भयो भएर ऊ समय त्यो पनि एउटै हातले समय नत्र कहाँ लाग्थ्यो कहाँ डस्टबिन कहाँ लाग्थ्यो टिओले गरेको ब्रिफिङ जिटिओले गरेको ब्रिफिङ पटक पटक र आइओले सोधेको क्वेसनमा फेरि पनि भन्छु 100% प्लस ध्यान मेक योर ह्याबिट कन्ट्रोल योर माइन्ड फ्यास्ट पुसिन्छ यता भोक लागेको हुन्छ अनि अब अहिले केमा घर जाने भन्ने हुन्छ आज के पकायो होला घरमा आज कुखुरा मासु भयो त्यो खानु मन लागिरहेछ भन्ने हुन्छ 10वटा कुरा आइरहेको हुन्छ कन्ट्रोल योर माइन्ड अनि कन्सन्ट्रेट ओके अब छ नि Is this question difficult? Not at all. Okay? See? When they were one of this interesting, is joyful, you will enjoy भनेको सबै तपाईँहरूले गरेको अनि तपाईँहरूको गोलीमा भएको कुरा त सोधेछ घुँडामा हेरेर रुखको टुप्पामा हेरेर कुरा गर्न पाइँदैन फेसमा हेरेर कुरा ओके अब बडी ल्याङ्ग्वेजमा हेराइ चाहिँ अनेक किसिमका हुन्छन् होइन घुर्ने रिसर्चले हेर्ने रात आँखा गर्ने चाहिँ पाइँदैन के त भेरी सिम्पल असल नागरिकका असल आँखाका असल हेराइ एउटा आज्ञाकारी हेराइले चाहिँ आई टु आई कन्ट्याक्ट लक गरेर कुरा गर्ने हो विशेष गरेर इन्टरभ्यूमा पहिलो तपाईँहरूको कन्फिडेन्स जाँच्ने तपाईँहरूलाई पहिलो जाँचै थियो आई टु आई कन्ट्याक्ट गर्न सक्छ कि सक्दैन ओके आँखा झुकाउने आँखा झिम्क्याउने एकछिन तल हेर्ने एकछिन फेरि यता हेर्ने एकछिन माथि हेर्ने यता हेर्ने अनि यो चिजले युआर लुजिङ कन्फिडेन्स युआर लुजिङ एउटा राम्रो पर्सनालिटीको गुण चाहिँ युआर लुजिङ है त ओके नआएकोहरूलाई मैले कम्युनिकेसन स्किल राम्रो पार्ने भने फेरि दोहोऱ्याउँछु म कम्युनिकेसन स्किल इज भेरी भेरी इम्पोर्टेन्ट टिओमा लेख्ने बाहेक बाँकी जिटिओमा पनि तपाईँहरू बोल्नै पर्छ इन्टरभ्यू त पुरै बोल्ने नै हो तपाईँहरूको 2A भनेको नि 40 मिनट्सको कुरा गर्ने हो भने इन्टरभ्यू लिने मान्छेले तपाईँहरूसँग 5-7 मिनट बोल्छ बाँकी तपाईँहरूले बोल्ने ओके धागो ताने जस्तो आफ्नो कथा आफ्नो त्यसलाई नाटक भन्नुहोस् त्यसलाई के भन्नुहोस् आफूले देखाइरहने हो त्यो बोलेर देखाउने भएको हुनाले तपाईँहरूले बोल्ने कला ऐना हेरेर अभ्यास गरेर साथी खोजेर अथवा एक्लै पनि सकिन्छ एक्लै चाहिँ बढाउनु होला भनेर भनेको छु है त अब
अब कति टाइम छ म सिधै इन्टरभ्यूमा जान्छु। आज मैले हिजो जिटिओको बारेमा हाइलाइट गर्ने, टिओको बारेमा हाइलाइट गर्ने। अब छ नि, अब बुक राम्रोसँग पढ्नुभयो अनि हाम्रो डाक्टर साहबको गाइडलाइन अनुसार राम्रो तयारी गर्नुभयो भनेपछि nothing to worry about. These tests are very simple tests, very interesting tests, र very useful, fruitful tests. रमाएको दिन यो मेरो यो टेस्ट दिन पाउने म भाग्यमानी हो भनेर दिन गर्वका साथ दिन। And these tests are very interesting. Every test you will enjoy. Okay? तर पछि 25वटा टियो, 30वटा टियो, 40वटा टियो गर्दाखेरि अँध्यारो मुख हुन्छ होला। त्यस कारणले मैले प्र्याक्टिस गर्छु भनेको है। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। प्र्याक्टिस त गर्नै पर्यो, जान्नै पर्यो, डुज एन्ड डोन्ट्स थाहा पाउनै पर्यो। जसले प्र्याक्टिस गर्छ, जसले प्रिपरेसन बढी गर्छ, जसले फोकस बढी गर्छ, त्यसले बढी राम्रो गर्ने हो। बढी राम्रो गरेपछि अलिकति उज्यालो अनुहार होला, अनि आनन्द आउला। 50% पनि नगर्ने अथवा स्वास्थ्य धेरै छुट्यो भने त फेरि कुन मुखले हाँस्नु। प्रिपरेसन राम्रो गर्नु चाहिँ भयो भने दिस टेस्ट आर very इजी एन्ड इन्ट्रेस्टिङ। हरेक टेस्ट चाहिँ नि इन्ट्रेस्टिङ छन्, रमाइला छन्। प्रिपरेसन राम्रोसँग गर्नुहोस् र इजी छ टेस्ट टेक्निक जानेपछि है त। ओके, अब छ नि, अब इन्टरभ्यूमा तपाईहरुको भेरी सिम्पल एउटा स्ट्रक्चर इन्टरभ्यू हो। तपाईहरुको एउटा चाहिँ नि एजुकेसनको क्वेसन हुन्छ। एउटा एजुकेसनको बारेमा सरर बस्छ अब इन्टरभ्यू लिने मान्छे, अनि एजुकेसनको बारेमा मिलाएर तपाईहरुले जवाब दिने। ओके, क्वेसन चाहिँ छ नि, क्वेसन चाहिँ खास लामो क्वेसन सोध्नु ताकि कति ग्रास गर्न सक्छ, कति ध्यान दिइराखेको छ र कुन सिक्वेन्समा क्याच गर्छ र अनि जवाफ दिन्छ भनेर लामो क्वेसन गर्नु भन्ने एउटा इन्टरभ्यू ट्रेनिङमा इन्टरभ्यू लिने मान्छेलाई सिकाएको हुन्छ। ओके, तर इट डिपेन्ड्स अब उसले कसरी उसको विशेषाधिकार, उसको चाहिँ विशेषाधिकार उसले कसरी प्रयोग गर्छ। छोटो छोटो सोध्यो, छोटो छोटो जवाब दिनु होला। तर लामो क्वेसन सोध्यो भने बी प्रिपेयर फर द्याट कम्प्रिहेन्सिभ क्वेसन। ओके, ल एउटा क्वेसन भन्छु, स्वाट्टै लेखिहाल्नुहोस् है त। Where did you do your schooling from? लेख्ने कुदाइहाल्ने यता मलाई नहेर्ने कुदाइहाल्ने। क्वेसन लेख। Where did you do your schooling from? Your percentage is in various level भनेपछि ब्र्याकेटमा लेख्नुहोस् 10, 11, 12 10, 12 एन्ड तपाईहरु यो सब बीए पास गर्नु। ओके, देन ग्रेजुएसनको नम्बर है, तीनटा ब्र्याकेटमा लेखिराख्नुहोस्। एन्ड योर subject you chosen, and why you choose that subject. Extracurriculum activities and achievements if you have any. Your best teacher and why? Who was the teacher that you didn't like?
You were not impressed. जे लेख्नु पनि भयो. Your friend circle. Who was your best friend? And why? गुड मर्निङ जिटिए सर तथा मेरो प्यारा साथीहरू, आज म सहरी क्षेत्रमा देखा परेका समस्याहरूको बारेमा आफ्नो मनमा लागेका केही अभिव्यक्तिहरू यहाँहरू समक्ष व्यक्त गर्न गइरहेको छु। सर्वप्रथम सहरी क्षेत्र भनेको त्यस्तो क्षेत्र हो जहाँ चाहिँ एकदम व्यवस्थित रूपमा बसोबास क्षेत्र हुन्छ। सहरी क्षेत्रमा हरेक विकासका पूर्वाधारहरू जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत हरेक हिसाबको विकास भएको हुन्छ। विकासको पूर्वाधारले एकदमै उच्च स्तर हुन्छ ग्रामीण क्षेत्रको हिसाबमा। सहरी क्षेत्र नेपालको सहरी क्षेत्रहरूको उदाहरणको रूपमा काठमाडौँ, पोखरा, मोरङ, वीरगञ्ज, विराटनगर जस्ता थुप्रै क्षेत्रहरू छन् जहाँ चाहिँ विकासका पूर्वाधारहरू पुगेकोले त्यहाँको मानिसहरूको जीवन सहज, सरल र सुविधायुक्त भएको छ, जसले गर्दा सहरी क्षेत्रमा मानिसहरू सबै बस्न रुचाउँछन्। नेपाल जस्तो भौगोलिक विकटता तथा विकास उन्मुख देश भएकोले सबै क्षेत्रमा सहरी क्षेत्र जस्तै समानुपातिक विकास हुन सकेको छैन, जसले गर्दा ग्रामीण क्षेत्रका मानिसहरू पनि सरल, सहज र विकासका पूर्वाधारहरू प्राप्त गर्नको लागि र रोजगारीका अवसरहरू प्राप्त गर्नको लागि सहरी क्षेत्रमा बसोबासको लागि बसाइ सर्ने गर्दछन्, जसले गर्दा सहरी क्षेत्रमा अधिक रूपमा जनसङ्ख्या चाप वृद्धि हुँदै गइरहेको छ। सहरी क्षेत्रमा जनसङ्ख्या यसरी वृद्धि हुँदा सहरी क्षेत्रमा विभिन्न समस्याहरू देखा परेको छ, जस अन्तर्गत फोहोर मैला व्यवस्थापन, अव्यवस्थित सहरीकरण, अनि प्रदूषण, माटो, जल, धुलो, धुवा प्रदूषण तथा अनि अन्य चाहिँ ट्राफिक समस्याहरू, बेरोजगारी तथा अपराधिक क्रियाकलापहरू दिनानुदिन बढ्दै गइरहेको छ, जसले गर्दा सहरी क्षेत्रमा दिनानुदिन समस्याहरू क्रिएट भइरहेको छ। त्यसको निराकरणको लागि हामीले उचित कदम चाल्नुपर्ने देखिन्छ। स्थानीय तहदेखि नै तथा प्रदेशगत रूपमा र केन्द्रीय स्तरबाट नै सरकारले पनि विभिन्न कदमहरू चाल्नुपर्ने देखिन्छ, जसको लागि उचित सहर बजारबाट निस्केका, घर दैलोबाट निस्केका तथा पसलहरूबाट निस्केका फोहोरहरूलाई उचित व्यवस्थापन गर्ने, ढलमा सिधै नमिसाएर त्यसको सही कुहिनी भए त्यसलाई कुहाएर मल बनाउने तथा प्लास्टिक जन्य कुराहरूलाई पुनः रियुज रिसाइकल बिनद्वारा पुनः प्रयोगमा ल्याए फोहोर केही हदसम्म भए पनि कम गर्न सकिन्छ। त्यस्तै उद्योग कल कारखानाहरू पनि सहरी क्षेत्रमै हुने गर्दछ, जसले मानव स्वास्थ्यमा असर पार्दछ र त्यसबाट निस्केका रासायनिक युक्त पदार्थहरूले माटोलाई शुद्ध प्रभाव पार्ने हुँदा उद्योग कल कारखानाहरू सहरी क्षेत्र तथा मानव क्षेत्रबाट टाढा बनाउनु पर्ने देखिन्छ। त्यस्तै सरकारले पनि सहरी क्षेत्रमा मात्रै होइन, गाउँ बस्ती सबै क्षेत्रमा उचित रूपमा सही गुणस्तरीय शिक्षा पनि प्रदान गर्नुपर्छ र त्यसको साथै सिपमूलक तालिमहरू प्रदान गर्न सक्नुपर्छ, जसले गर्दा रोजगारी पनि सहजै गाउँ स्तरमै प्राप्त भएर सहरी क्षेत्रमा चाप घट्न सक्छ। त्यस्तै आपराधिक क्रियाकलापहरू सहरी क्षेत्रमा एकदमै बढ्दो भएर सहरी क्षेत्रमा विशेष सुरक्षा प्रणाली अपनाउनुपर्छ र ट्राफिक सम्बन्धी विभिन्न नियमहरूको राम्रो नीति निर्माण तथा कार्यान्वयन गर्नुपर्दछ। यति भन्दै मेरो धन्यवाद। गुड मर्निङ जिटिओ सर अनि सबै उपस्थित साथीहरू। म चाहिँ आज इन्डिया नेपाल रिलेसन को यो टपिकमा चाहिँ तपाईँहरूको सामु जानकारी गर्न उपस्थित भएको छु र यो इन्डिया नेपाल रिलेसनको टपिक सुरु गर्नुभन्दा अगाडि एउटा रिलेसन भन्नाले चाहिँ कुनै सम्बन्ध, कुनै एउटा प्रकारको एट्याचमेन्ट हुन्छ जुन
एउटा कल्चरल रूपमा होस् या फिजिकल रूपमा एउटा जुन इमोसनल रूपमा हुन्छ त्यो एट्याचमेन्टले नै एउटा रिलेसन क्रिएट गर्छ, त्यसलाई एउटा सम्बन्ध क्रिएट गर्छ, त्यसलाई नै हामी एउटा एज अ रिलेसन भनेर लिन सकिन्छौँ। र नेपाल र इन्डियाको रिलेसनको कुरा गर्दा फेरि हाम्रो यो सत्ययुगदेखि नै जुन अब राम सीतादेखि नै अब हाम्रो चेली चाहिँ उता रामको एउटा राजाको छोराले लगेको भन्ने एउटा हाम्रो सत्ययुगदेखि नै एउटा रिलेसन कल्चरल रिलेसन छ। र एउटा कल्चरल रिलेसन हाम्रो देशको एउटा बे गरेर उता जाने, उताको मान्छेहरू पनि बे गरेर यता ल्याउने एउटा कल्चरल रिलेसनसिप, एउटा एट्याचमेन्ट छ। र रिलिजनको कुरा गर्दाखेरि हिन्दू धर्मदेखि लिएर सबै धर्महरू चाहिँ यता हाम्रो नेपालको मान्छेहरू चाहिँ उता जाने र यता उताको मान्छेहरू पनि हाम्रो यहाँ पशुपतिनाथतिर चाहिँ दर्शन गर्न आउनेदेखि लिएर हाम्रो रिलेसनसिप पनि राम्रो रहेको छ। जस्तै हाम्रो पशुपतिनाथमा पनि एउटा पुजारी समेत इन्डियन रहेको छ। त्यसले गर्दाखेरि हाम्रो रिलेसनसिप चाहिँ रिलेसनसिप चाहिँ एकदम राम्रो छ। र एज अ भौगोलिक रूपमा चाहिँ हाम्रो पूर्व पश्चिम र हाम्रो यो साउथमा चाहिँ इन्डियासँग जोड्यो भन्दाखेरि हाम्रो फिजिकल ओपन बोर्डरको कारणले चाहिँ एउटा फिजिकल रिलेसनसिप त आफैमा छँदैछ। यसरी हाम्रो यो रिलेसनसिप चाहिँ एउटा ट्रेड रिलेसनसिपको रूपमा पनि रहेको छ। हाम्रो नेपालमा हुने मोर देन 75% एउटा ट्रेड चाहिँ एउटा इन्डियासँग बाट हुन्छ। त्यसैले हाम्रोमा एउटा राम्रो ट्रेड रिलेसनसिप चाहिँ हाम्रो इन्डिया र नेपाल बिच हामी देख्न सक्छौँ। र अहिले आएर चाहिँ एउटा हाम्रो विभिन्न कारणवाइज जस्तै हाम्रो पोलिटिकल रिलेसनसिप थियो जुन पहिलादेखि नै हाम्रो थियो र जुन अहिले आएर पछि आएर 2007 सालदेखि चाहिँ अझ निकट भएको देख्न सक्छौँ। जुन बेला राजा त्रिभुवनले चाहिँ एउटा हाम्रो यो नेपालमा चलिरहेको निरङ्कुश शासन चाहिँ हटाउनलाई एउटा इन्डियाको सहायता लिएको, त्यसदेखि चाहिँ झन् राम्रो एउटा निकटता चाहिँ बढेको देख्न सक्छौँ हामीले। सो त्यसको कारण हाम्रो पोलिटिकल रिलेसनसिप पनि एकदम राम्रो रहेको छ, एट्याचमेन्ट रहेको छ। र अहिले आएर चाहिँ करेन्टली चाहिँ विभिन्न डिस्प्युटहरू जस्तै बोर्डर इन्क्रोचमेन्टको कुराहरू आइरहेको छ। कल्चरल रिलेसनसिप जस्तै यो हाम्रो सिटिजनसिपलाई लिएर सिटिजनसिप कार्ड कसरी दिने भनेर इन्डियाको मान्छेहरूलाई दिने कि नदिने अथवा म्यारिज मान्छेलाई दिने कि नदिने कुरामा चाहिँ एकदम डिस्प्युटहरू आइरहेको छ। र यो डिस्प्युटहरू जस्तै यो डिस्प्युटहरूलाई चाहिँ हामीले एउटा पोलिटिकल लेभलबाट चाहिँ सल्भ गर्नुपर्छ। विभिन्न मिडिया अनम्यानेज मिसयुज मिडिया प्र्याक्टिसहरू भइरहेको देखिन्छ, जो इन्डियाको पनि भइरहेछ, यता नेपालबाट पनि अलिकति त्यसलाई चाहिँ प्रभोग गर्ने खालको सम्बन्ध भइरहेछ। यो सम्बन्धलाई चाहिँ हामीले अझ राम्रो तरिकाले मेन्टेन गरेर चाहिँ एउटा पोलिटिकल लेभलबाट एउटा कल्चरल लेभलबाट चाहिँ हाम्रो एउटा साउन्ड रिलेसनसिप चाहिँ मेन्टेन गर्न सकिन्छौँ भन्दै मेरो यो भनाइ चाहिँ यही टुङ्गाउँछु। धन्यवाद। ल सर सुरु गर्नु। आदरणीय जिटिओ सर तथा मेरा प्यारा साथीहरू सबैलाई नमस्कार। आज मेरो टपिक रहेको छ रोल अफ मिडिया। सञ्चार माध्यमको भूमिका भनेको के हो त? कुनै पनि एक व्यक्ति बिच र अर्को व्यक्ति बिचको सम्बन्ध वा कुनै पनि एक स्थान वा अर्को स्थान बिचको सम्बन्ध वा कुनै पनि घटनाहरू बारेमा हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीले जानकारी प्राप्त गर्नु नै एउटा सञ्चार भनिन्छ। र यसमा सञ्चार माध्यमका चाहिँ होइन माध्यमहरू के हुन सक्छन् त भन्दाखेरि चाहिँ हाम्रो पत्र पत्रिका, टेलिभिजन, रेडियो, सामाजिक सञ्जालहरू यसैको मार्फत नै वास्तव यसको मुख्य भूमिका नै यही अन्तर्गत नै पर्दछ। र सञ्चार माध्यमकोबाट हामीले के प्राप्त गर्न सक्छौँ त? हामीले मनोरञ्जनात्मक कुराहरू पनि हामीले यसैबाट प्राप्त गर्न सक्छौँ। हामीले खेलकुदका कुराहरू होस्, चाहे त्यो प्रशासनिक कुरा होस्, चाहे त्यो आर्थिक कुरा होस्, चाहे त्यो खेलकुदको प्रशासनिक आर्थिक राजनैतिक कुरा होस्, जे पनि हामीले प्राप्त गर्न सक्छौँ। अन्तर्राष्ट्रिय स्तरका कुराहरू पनि हामीले यही मिडियाबाट प्राप्त गर्न सक्छौँ र राष्ट्रिय स्तरका कुराहरू पनि हामीले यही मार्फत प्राप्त गर्न सक्छौँ। विभिन्न तरिकाका घटनाहरू घट्ने गर्दछन्। कुनै पनि कार्यक्रम हुने गर्दछ, कुनै दुर्घटना हुन्छ, कुनै पनि तरिकाको राजनैतिक सरुवा, राजनैतिक बढुवा, कुनै पनि प्रशासनिक आर्थिक कारोबारहरू वा विश्वमा को खेलाडीले के गरिरहेको छ, जुन पनि अवस्थाहरू हामी यही मिडियाको मार्फतबाट हामीले जानकारी प्राप्त गर्न सक्दछौँ। तर आजको अवस्थामा आएर त्यो मिडियाको एकदमै चाहिँ मिसयुज भएको देखिन्छ। मिसयुज के भएको देखिन्छ भन्दाखेरि मान्छेले यसलाई साइबर क्राइमको रूपमा चाहिँ एक हिसाबले चाहिँ लिएको देखिन्छ। कसरी भन्दाखेरि चाहिँ अनावश्यक रूपमा चाहिँ युट्युब च्यानलहरू खोल्ने, अनावश्यक रूपमा युट्युब च्यानलहरू खोल्ने, त्यसैले वास्तवमा जुन घटनाहरू देखाउनु पर्ने त्यो घटनाहरू वास्तविक रूपमा चाहिँ नदेखाउने हैन।
सकारात्मक प्रभाव पार्नुभन्दा पनि नकारात्मक प्रभावहरू बेसी पारेको देखिन्छ र त्यही कारणले गर्दाखेरि अहिले आजको अवस्थामा अलिकति मिडिया अलिकति नराम्रो रूपमा चाहिँ गएको पनि देखिन्छ र सकारात्मक प्रभाव के भन्दाखेरि चाहिँ हामीले पहिलेको अवस्था छैन किनकि पहिले कुनै पनि तरिकाले अब राणाकालीन अवस्था होस् वा कुनै पनि तरिकाको पहिले पुरानो अवस्थाहरू होस् हामीले के थियो भन्दाखेरि हामी खुम्चिएको थियो जनताहरू खुम्चिएको अवस्था मिडियाको एउटा राम्रो पक्ष के भनेको के भन्दाखेरि हामी खुम्चिएको अवस्था देखिन्थ्यो कसरी भन्दाखेरि चाहिँ हामीले आवाज उठाउन पाउँदैन थियो हामी दबेको अवस्था देखिन्थ्यो तर मिडियाको कारणले गर्दाखेरि पनि यहाँ मान्छेहरूले आवाज उठाउन पायो विभिन्न तरिकाको घटनाहरूको सत्य तथ्य प्रमाणहरू पायो त्यसपछि मिडियाले एउटा मान्छेहरूमा चाहिँ वरदानको स्वरूपमा पनि यो देखिएको देखिन्छ जस्तो लाग्यो आदरणीय जिटिओ सर तथा मेरा प्यारा साथीहरू आज म नेपाल रोल इन पिस किपिङको बारेमा केही कुरा भन्न गइरहेको छु मैले नेपालको शान्ति स्थापनामा भूमिका बारेमा 3 चरणमा मैले आफ्ना भनाइहरू राख्नेछु जसमा चाहिँ सुरुमा परिचय खण्ड हुनेछ त्यसपछि दोस्रोमा यसका फाइदा अथवा बेफाइदा तथा यसका प्रभावहरू र अन्तिममा निष्कर्ष दिनेछु यसको बारेमा र अन्तिममा साथीभाइलाई मेरो कुरामा चित्त नबुझेमा अथवा केही बाँकी रहेन चाहिँ क्वेसन सोध्न पनि आग्रह गर्दछु शान्ति स्थापना एउटा यस्तो चिज हो जहाँ चाहिँ कुनै द्वन्द्व भइरहेको अवस्थामा विभिन्न माध्यमहरूद्वारा त्यसमा शान्ति कायम गराउनु नै विश्व शान्तिको मान्यता रहेको छ जसमा नेपालले विगत सन् 1958 देखि योगदान पुर्याइरहेको छ यो विश्व शान्तिको विशेष दखल चाहिँ विश्व शान्ति कायम गर्नको लागि संयुक्त राष्ट्र सङ्घले चाहिँ विशेष भूमिका खेलेको हुन्छ जसलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले विभिन्न देशका शान्ति सेनाहरू मार्फत विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा चाहिँ सेनाहरू पठाएर अथवा प्रहरीहरू पठाएर त्यस देशको शान्ति स्थापनामा प्रमुख भूमिका खेलेको छ त्यसै सोही बमोजिम नेपालले पनि 1955 देखि संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरिसकेपछि नेपालले सन् 1900 देखि नेपाली सेना सर्वप्रथम त्यसपछि सन् 1992 मा नेपाल प्रहरी र सन् 2001 देखि सशस्त्र प्रहरी बललाई चाहिँ एफपियु र युएन अनपोल गरेर दुई तरिकाले चाहिँ शान्ति स्थापनाका लागि कर्मचारीहरू चाहिँ पठाउने गरेको छ ती कर्मचारीहरूले वहाँ गएर बल प्रयोग नगरिकन त्यो देशमा भएको द्वन्द्वलाई हटाउने प्रयास गर्नेछन् शान्ति स्थापनाको क्रममा उनीहरूले त्यस देशका स्थानीय प्रहरीहरूलाई सहयोग गर्ने संयुक्त राष्ट्र सङ्घका कार्यालयहरूको सुरक्षा गर्ने कुराहरू चाहिँ गरिरहेका छन् र त्यो नेपाली सेना तथा नेपाल प्रहरी सशस्त्र प्रहरी बलले गरिरहेको छ यो एकदमै उल्लेख्य भूमिका विश्व शान्ति स्थापनामा नेपालले पुर्याउँदै आइरहेको छ र अन्तिममा समग्रमा भन्नुपर्दाखेरि नेपालले विश्व शान्ति स्थापनाका लागि आफ्नो सेनाहरू तथा प्रहरीहरू परिचालन गरेर विश्व शान्तिको मान्यतालाई एकदम उजागर गर्दै आइरहेको छ धन्यवाद साथीहरू म मदन गोले तपाईहरुमा आज म प्राथमिक शिक्षा नेपालको लागि कम्पल्सरी छ भन्ने विषयमा आफ्नो प्रस्तुति दिन गइरहेको छु मैले यस प्रस्तुतिलाई 3 भागमा विभाजन गरेको छु पहिलो खण्डमा परिचय खण्ड दोस्रो खण्डमा यसको आवश्यकता र अन्तिममा आफ्नो निष्कर्ष सहित यस प्रस्तुतिलाई समापन गर्नेछु र प्राथमिक शिक्षा भन्नाले नेपालको सन्दर्भमा नेपाल सरकारले कक्षा 1 देखि 8 सम्म को शिक्षालाई प्राथमिक शिक्षाको रूपमा लिएको छ र शिक्षा भन्नाले एउटा निरन्तर चलिरहने प्रक्रिया हो र मानिसलाई नहुने र अति आवश्यक र जीवन पर्यन्त उपयोगी एउटा विषयवस्तुको रूपमा शिक्षालाई लिन सकिन्छ र शिक्षा बिना आज मानिस एक पाइला पनि अगाडि बढ्न सक्दैन र हरेक क्रियाकलापहरू गर्न होस् चाहे वो घरमा रहोस् चाहे समाजमा होस् चाहे देशमा या विदेशमा जुनसुकै स्थानमा रहँदा पनि उसलाई शिक्षाको महत्त्व रहेको छ
तसर्थ नेपालको भौगोलिक विगतताको बावजुद पनि नेपाली समाजमा अझै पनि शिक्षाको पहुँचबाट टाढो रहेको अवस्था छ, जसको परिणामस्वरूप मानिसहरू अशिक्षित भई आफ्नो जीवन निर्वाहको कार्यहरू अगाडि बढ्न सकिरहेको अवस्था छैन। तसर्थ प्राथमिक शिक्षा नेपालको सन्दर्भमा एकदम उपयोगी र महत्त्वपूर्ण रहेको छ र प्राथमिक शिक्षा सबैलाई समान दृष्टिकोणले दिन सकेको खण्डमा आज जुम्लामा जन्मिएको मान्छेले पनि शिक्षाको विषयमा राम्रोसँग ज्ञान प्राप्त गर्न सक्थ्यो भने आज काठमाडौँको विकसित सहरमा मात्रै नभएर हरेक दूर दराजको क्षेत्रमा शिक्षाको पहुँचलाई अनिवार्य रूपमा पुर्याउन सक्नु पर्दछ, जसले गर्दा हरेक नागरिकले आफ्नो जीवनयापनदेखि लिएर देशको विकास निर्माणको कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्दथ्यो। आज शिक्षाकै कारणले गर्दा हरेक मानिसहरूले विभिन्न किसिमका वैज्ञानिक आविष्कारहरू गरिसकेका छन्, तर पनि नेपालमा अझै पनि कयौँ मानिसहरू प्राथमिक शिक्षाबाट वञ्चित भएको पाइन्छ। तसर्थ हरेक व्यक्तिले प्राथमिक शिक्षा अनिवार्य निःशुल्क पाउनुको कर्तव्य हो र मानिसको यो आधारभूत आवश्यकता भएको कारणले गर्दा पनि जसरी बालबच्चालाई प्राथमिक शिक्षा सबै ठाउँमा पुर्याउन सकेमा अवश्य पनि एउटा कुमालेले काँचो माटोले राम्रा भाँडा निर्माण गर्न सक्थ्यो भने एउटा बाल मनस्थितिमा रहेका बालबच्चा राम्रो शिक्षा दीक्षा र प्राथमिक शिक्षा निःशुल्क रूपमा दिन सकेमा पक्कै पनि यसले आफ्नो देश निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दथ्यो। तसर्थ आज नेपालको संविधान 2072 को भाग 3 मा शिक्षाको पहुँच अनिवार्य गरे तापनि नेपाली समाजमा अझै पनि शिक्षा अनिवार्य निःशुल्क भइसकेको छैन। तसर्थ राष्ट्रले र यस शिक्षालाई प्राथमिक शिक्षालाई महत्त्वपूर्ण योजनाको रूपमा अगाडि बढाई सबैलाई शिक्षा प्राथमिक रूपमा अनिवार्य निःशुल्क गरिनु महत्त्वपूर्ण रहेको छ। धन्यवाद। Good morning to my GTO teacher and my dear friends. Today I am going to tell you in the topic of SARS. Actually, what SARS means, COVID-19, which is also called as coronavirus, or coronavirus is also called as SARS virus. Actually, COVID-19 was first recognized in Wuhan city of China in December 2019. After China, Thailand was the second country where COVID-19 was confirmed. And according to the official, there is no any report that coronavirus transmission can be occurred by food. There is no any chances of transmission of coronavirus by food, eating food. And around the globe, what we can say is more than 1,15 lakhs people have been affected by coronavirus, and almost around 6 lakh people have been confirmed deaths. 216 countries, areas or territories have been affected very badly. Let us see the present scenario of the entire world, that America has been highly affected by coronavirus, and second country which is affected by coronavirus is Brazil, and our neighboring country India is the third largest country which has been affected badly by COVID-19. And we have seen that in the entire globe that many governmental organizations and non-governmental organizations has done their tremendous role to eradicate the problem of COVID-19. Such as let me tell you about our country, the condition of coronavirus in our country. Day by day, COVID-19 is being degraded in our country. The number of people who are being affected is going lesser and lesser, whereas the people who have been discharged by the hospital after their full recovery is going very well day by day. So to be away from COVID-19, what we should do is we should be away
from the infected people at around 1 meter or 3 feet away. And from our personal initiative, what we should do is we should be very careful. We should wear masks. We should wear gloves in our hands. These are the initiatives that how can we be prevented from COVID-19. That's all. Thank you. मेरो टपिक विज्ञान वरदान या चाहिँ अभिशाप हो भन्ने विषयमा रहेको छ। म साथीहरूलाई यसको बारेमा अलिकति प्रकाश गर्न चाहन्छु। विज्ञान भनेको चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ हाम्रो दैनिक आवश्यकताहरूलाई चाहिँ सहज रूपमा परिपूर्ति गर्नको लागि गरिएको एउटा आविष्कार हो, जसले हाम्रो जीवनलाई सहज रूपमा चाहिँ अगाडि बढाउन सहयोग गर्छ। विज्ञान एउटा अद्भुत विषय हो। अहिले विज्ञानका धेरै ठुला राम्रा राम्रा र धेरै अनुकरणीय आविष्कारहरू विज्ञानले गरेको छ। विज्ञान अब यसलाई वरदान भन्ने या यसलाई अभिशाप भन्ने विषय यो सम्पूर्ण मानव जातिमा भर पर्छ। यदि हामीले यसलाई हाम्रो आवश्यकतालाई बुझेर र हाम्रो यो अहिलेको विश्वव्यापीकरणको युगलाई बुझेर यसलाई अघि बढ्यो भने यसले वरदानको रूपमा पनि साबित हुन्छ र यसलाई प्रयोग गर्न नजानेको खण्डमा यसले अभिशापको रूपमा पनि दिन सक्छ। जस्तै एउटा तरबारको धारलाई तपाईँले तरबारलाई एउटा बुझ्नुभयो भने तरबारको धार भनेको तपाईँले त्यसलाई आफ्नो रक्षाको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यसलाई प्रयोग गर्न जान्नु भएन भने त्यसले विनाश पनि गर्छ। र म यो यसका दुईवटा पक्ष भन्छु, एउटा राम्रा पक्ष र नराम्रो पक्ष। राम्रा भनेको वरदान। किन वरदान गर्छ? वरदान किन भयो भने आज मोबाइलहरू, गाडीहरू, विभिन्न आविष्कारहरू हेर्नुहोस्। मोबाइलले तपाईँले एक ठाउँको सूचना अर्को ठाउँमा दिनलाई तपाईँलाई धेरै महत्त्वपूर्ण हुन्छ। जस्तै कुन ठाउँमा के घटना भयो भन्ने कुरो सहज रूपमा प्राप्त गर्न सकिन्छ। सञ्चार माध्यमहरू हेर्नुहोस्, आज ताप्लेजुङ ओलङजुङ गोलामा भएको घटनाहरू हामी यहाँ सहज रूपमा सुन्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। र सुरक्षा निकायको खण्डमा पनि आफ्नो कमान्डरलाई कुनै कुरा जानकारी गराउनु पऱ्यो भने छिटो र त्यसको लागि के योजना बनाउने, के एक्सन प्लान गर्ने भन्ने विषयमा सूचनाले महत्त्वपूर्ण योगदान दिन्छ, होइन? त्यस्तै गरेर अब यसलाई यो किन अभिशाप छ भन्दा अहिले हामी सञ्चार माध्यम हेर्नुहोस्, तपाईँले अब स्टुडेन्टले पनि त्यसलाई पढाइको रूपमा लिनुभयो नि त, त्यसले पढाइको लागि राम्रो गर्छ, होइन? अब त्यो निरन्तर 24 घन्टा पढाउनु भने त्यसले तपाईँको पढाइ बिगार्छ नि। र समग्रमा के हो भने विज्ञानलाई कसरी वरदान बनाउने र कसरी अभिशाप बनाउने भन्ने सम्पूर्ण आफ्नो भर पर्छ। र मेरो विचारमा यसलाई हामीले यसका सबल पक्ष र दुर्बल पक्ष दुवैलाई बुझेर मनन गरेर अगाडि बढ्न सक्यो भने अवश्य पनि यसले मानव जातिलाई ठुलो योगदान दिन्छ, होइन? भन्दै मेरा शब्दहरू यही टुङ्ग्याउन सक्छु।
यो चाहिँ के भन्छ भन्दा अरू चाहिँ सबैको के बनाएको छ डायमिटर बनाएको छ तर यसको के छ यो हो त यसमा कालो पिन एउटा दुईटा सेतो पिन कालो पिन तीनटा फेरि दुईटा मात्रै यहाँ चाहिँ अरूमा दुईटा कालो पिन हुँदै गर्दा एउटा बढी छ दुईटा कालो हुँदा एउटा बढी छ तर यसमा के छ उल्टो पो छ त्यही भएर यो भयो त कहिलेकाहीँ इक्वल नम्बरमा दिन्छ है इक्वल नम्बरमा पनि दिन सक्छ त्यो पनि त हेर्नुपर्छ है सिम्पल यसैमा के गरिदियो अरे त भन्दा यो बराबर यो हुन्छ इज टु गरेर अब यो बराबर के हुन्छ पत्ता लगा भनेर भनौँ भने त्यसको नाम के हुन्छ फेरि एनालोजी हुन्छ हो कि होइन यो दुईटा अल्टरमा भएको अब एन्सर त्यस्तै खालको खोज्नु पर्यो अप्सनबाट हो कि होइन अब यसको के हुने भयो त भने यसको यो हुने भयो भने यहाँबाट यहाँ हुने भयो भनेदेखि अर्को पनि के हुने भयो त्यस्तै खालको एन्सर खोज्नु पर्यो हो कि होइन त्यसको नाम के हुन्छ एनालोजी दिस सिरिज एनालोजी र यो क्लासिफिकेसन फिगर भनेको उस्तै हो उही के गरिदिन्छ यसको ठाउँमा जस्तो पी को ठाउँमा अर्को कुनै एम को ठाउँमा डब्लु दियो चारवटा लाइन अब त्यस्तै टी को ठाउँमा के हुन्छ अप्सनमा देला नि एउटा हो त्यो मतलब के त भन्दा हामीले के बुझ्नु पर्यो भन्दा यो एनालोजी हो यो क्लासिफिकेसन हो अघि हामीले पढेको के थियो सिरिजको फिगरहरु थियो हो त्यो एनालोजी सिरिज र क्लासिफिकेसन भनेको एउटै फिगर हो उही के बनाएर दिएको हुन्छ प्रसंग मात्रै फरक तरिकाले व्यक्त गर्ने कुरा मात्रै फरक अर्को एउटा पढ्नु पर्छ म्याट्रिक्स फिगर भन्ने है यो म्याट्रिक्स फिगर पनि अत्यन्तै एकदमै महत्त्वपूर्ण फिगरमा पर्छ जस्तै यसरी बनेको एउटा कुनै फिगरको म बनाउँदै छु जस अन्तर्गत यहाँनेरि एउटा थोप्लो रहेछ त्यस्तै गरेर